को लागि परमेश्वरले बडो गजबले आफ्नो सेवक पौललाई त्यहाँ पठाउनुहुन्छ। उहाँ विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्दै जाँदै गर्दाखेरि एथेन्स भन्ने शहरमा आइपुग्नु भयो। अनि तपाईँ हामीलाई थाहा छ एथेन्सको महत्त्व संसारमा धेरै ठुलो छ आजसम्म पनि, कारण त्यो बेलादेखि अहिलेसम्म एथेन्सको शिक्षाले एथेन्सको सोचाइले पश्चिमी संस्कृति एकदमै गाँजिएको छ। र हिजो आज पनि जति पनि ख्रिस्ट विरोधी लेखकहरू छन् विद्वानहरू छन् उनीहरू हामी एथेन्समा फर्केर जान चाहन्छौँ, यो ख्रिस्टियन विश्वासले एथेन्सको शिक्षालाई बिथोली दिएको छ भनेर आज उनीहरू त्यसको पछि लागेको छन्। र एथेन्समा बडो गजबको प्रचार गरिसकेपछि त्यहाँका मानिसहरूले त्यति स्वीकार गरेनन् पौललाई, र त्यसपछि कता कता भौतारिँदै गर्दाखेरि उहाँ कोरिन्थीमा आइपुग्नुहुन्छ। त्यहाँ आउँदाखेरि त्यति बेलामा रोम शहरबाट निष्कासित भएका कुनै कुनै यहुदी त्यहाँ आएर काम गर्दै रहेछन्, र आफू पनि यहुदी भएको नाताले पावलले एउटा यहुदी परिवारसँग भेटघाट हुने मौका मिल्दछ र त्यसपछि यहुदी परिवारसँगै केही समय काम गर्छन्। कोरिन्थीमा काम गर्दा गर्दै आजको भाषामा भन्दाखेरि त गलैँचा बुन्ने काम हो, र विदेशबाट विभिन्न ठाउँबाट आएर केही काम मिलेन, त्यसपछि उनीहरूले पाल बुन्ने काम गर्दै थिए। र त्यसै सिलसिलामा यी यहुदी परिवार लगायत अरू व्यक्तिहरूले ख्रिस्ट येशूलाई विश्वास गर्छन्, र बिस्तारै बिस्तारै यो निम्न वर्गको अवस्था नै भन्नुपर्छ त्यतिखेर। अब रोमबाट निष्कासित भएका प्रवासीहरू आएर त्यहाँ काम गर्दै थिए र पावलसँग भेटघाट हुन्छ, ख्रिस्ट येशूलाई विश्वास गर्छन्, र पछि त्यो विश्वास माथिल्लो स्तरमा जान थाल्छ। माथिल्लो वर्गका यहुदीहरूले पनि, यहुदीहरू तपाईँलाई थाहा छ सुरुमा उनीहरू जस्तो सुकै तल्लो वर्गको भए पनि केही समय बस्न मौका पाएपछि व्यापार गर्न थालेपछि उनीहरू आर्थिक हिसाबले माथि गइहाल्छन्, र त्यहाँ पनि अरू त्यस्ता यहुदीहरू थियो जो माथिल्लो स्तरमा पुगिसकेको थियो व्यापार र राजनैतिक प्रभावको कारण, अनि त्यहाँ पनि सुसमाचार पुग्छ र प्रभावकारी मानिसहरूले पनि यीशुलाई विश्वास गर्दछन्। र 18 महिनासम्म पावलले त्यहाँ बसेर मण्डली स्थापना गरेर र त्यसपछि अरू नै ठाउँमा सुसमाचारको लागि उहाँ जानुहुन्छ। पावलले सुसमाचार सुनाएर मण्डली स्थापना गरेर अगुवाहरू नियुक्त गरेर गइसकेपछि परमेश्वरको पवित्र आत्माको काम अत्यन्त तीव्र रूपमा त्यहाँ सुरु हुन्छ, र अरू प्रचारकहरू पनि आउँदछन् त्यहाँनिर, र त्यहाँबाट नै निकै प्रख्यात रूपले सुसमाचारमा विश्वास गर्ने प्रचार गर्ने मानिसहरू देखा पर्दछन्। अनि त्यस सिलसिलामा यो कोरिन्थीको मण्डली अब कोरिन्थीको मानसिकता चाहिँ एउटा स्वतन्त्र मानसिकता, र त्यसपछि एथेन्सको प्रभाव पनि अत्यन्त नजिक थियो, र सुसमाचार प्रचार गर्दाखेरि वक्ताहरू शिक्षकहरू चाहिँ तिनीहरूको नजरमा एकदमै प्रखर हुनुपर्छ, एकदमै विद्वान हुनुपर्छ, र हामीलाई मनपर्ने शिक्षा दिनुपर्दछ, हामीलाई सुहाउने किसिमको शिक्षा दिनुपर्दछ, हाम्रो कानले खाने शिक्षा दिनुपर्दछ। र त्यस हिसाबले बिस्तारै बिस्तारै त्यहाँ यस्तो प्रकारको गुटबन्दी निस्कन थाल्यो, कतिले चाहिँ होइन पावलले गरेको प्रचार राम्रो थियो भनेर चाहिँ अरूलाई मन नपर्न थाल्यो। पहिला पावलले राम्रो गर्थ्यो भने पनि होइन पावलभन्दा त अहिले नयाँ आएको मान्छे राम्रो छ भन्न थाले, अनि एकपछि अर्को त्यहाँ विवाद हुन थाल्यो, र त्यो विवाद भएकै अवस्थामा पवित्र आत्माको काम पनि तिनीहरूको बीचमा उदेकले हुन थाल्यो, कतिजना अन्य भाषामा बोल्न थाले, त्यति मात्र नभएर मन्दिरमा गएर जुन प्रकारको धामी झाँक्री गर्नेहरूले अन्य भाषा विभिन्न प्रकारका चमत्कार गर्दथे ती मानिसहरूले यहाँ पनि त्यस्तै हुँदो रहेछ भनेर देखेर मन्दिर छोडेर मण्डलीभित्र आएर त्यस्तै चर्तिकला गर्न थालेको थियो। त्यसपछि उनीहरूको त्यो शिक्षाको सीमा चाहिँ निकै माथि गएको कारण उनीहरूले यस्तो किसिमको सुसमाचारलाई आफ्नो ज्ञानसँग समावेश गरेर होइन यो पावलले प्रचार गरेको भन्दा अझ राम्रा ज्ञानी त हामीहरू नै हौं, हामीलाई अझ बढी थाहा छ कि संसारमा सबै थोकको सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ, यहाँसम्म कि हामीले परमेश्वरलाई आत्मामा पुज्नु पर्दछ, आत्मामा गान गाउनु पर्दछ, आत्मामा सबै कुरा गर्नुपर्छ, शरीरका कुराहरूमा ध्यान दिनुहुने त शरीरमा जे गरे पनि केही फरक पर्दैन, हामी त आत्मिक मानिसहरू हौं, यो शरीरमा पाप अभिलाषा यो यसको कुनै माने छैन, यदि तपाईँ आत्मामा परमेश्वरसँग मिलाप राख्न सक्नुहुन्छ भनेदेखि त्यसपछि पुग्यो
शरीरमा जेसुकै गरे पनि केही फरक पर्दैन, व्यभिचार गरे पनि फरक पर्दैन, जाँड रक्सी अन्य झै झगडा कलह जेसुकै गरे पनि फरक पर्दैन, यदि आत्मामा तपाईँसँग परमेश्वरको सम्बन्ध ठिक छ भने पुग्यो। यस्तो किसिमको गलत शिक्षा त्यहाँनिर प्रवेश गर्दछ र त्यहाँ चार पाँच किसिमका गुटबन्दी, कलह, झै झगडा, मारपिट पनि आजको समाजमा भए जस्तै त्यहाँ मण्डली बडो ध्वस्त भयो। यो एउटा शक्तिशाली मण्डली हो तर एकदमै समस्याले, बाइबलमा सबैभन्दा बढी समस्याले भरिएको मण्डली पनि, कारण त्यहाँनिर ख्रिस्ट येशूलाई पहिलो स्थान दिनुको सट्टामा उनीहरूले आफैलाई पहिलो स्थान दिन थालेको थिए, आफ्नो ज्ञान बुद्धिलाई पहिलो स्थान दिन थालेको थिए, आफ्नो सम्पत्तिलाई पहिलो स्थान दिन थालेको थिए, आफ्नो समाजमा भएको इज्जतलाई पहिलो स्थान दिन थालेको थिए। अनि यहाँसम्म कि प्रचार गर्नेहरू त्यहाँ आउने बित्तिकै बाहिरबाट त्यसपछि मेरो घरमा लाने कि तेरो घरमा लाने भनेर लुछाछुडी हुन थाल्यो, अनि धनी धनीहरूले त्यहाँ नियन्त्रण गर्न थाले, अनि मण्डलीमा यतिसम्म भयो कि जातवादका कुराहरू त्यहाँ आउन थाले, तल्लो जात र मल्लो जात, धनी र गरिब। अनि प्रभु भोजको बेलामा पनि परमेश्वरको महिमा हुनुको सट्टामा उनीहरूमा झै झगडा, कलह, मनमुठा, विभाजन, यस्तो किसिमको मण्डली थियो कोरिन्थीको। अनि यो मण्डलीलाई लेख्दाखेरि पावलले त्यसपछि यो पत्र लेख्दै हुनुहुन्छ, बाह्र अध्याय, तेह्र अध्याय र चौध अध्याय एउटा एउटा युनिट हो र बाह्रबाट सुरु गरेर उहाँले चौधमा सिद्ध्याउनुहुन्छ यो विशेष किसिमको मण्डलीमा विश्वासीहरूको भूमिका सम्बन्धी। र यो विभाजित मण्डली पापले भरिएका विश्वासीहरू छन् त्यहाँ, उनीहरूमा झुटा शिक्षाले बाँस बसेको कारण शरीरमा जस्तासुकै पाप गरे पनि केही फरक पर्दैन। यहाँसम्म कि एउटा त आफ्नै सौतेनी आमासँग व्यभिचार गरेर बसिरहेको थियो र मण्डलीमा त्यसको कुनै समस्या थिएन। अगुवाहरूले अब कि त उसको डर, अथवा ऊ धनी व्यक्ति हुन सक्छ, अथवा ऊ प्रभावशाली व्यक्ति हुन सक्छ, अगुवाहरूले पनि उसलाई अनुशासनमा राख्न सकेका थिएनन्, चुप लागेर बसेका थिए, सहेर बसेका थिए। यस्तो किसिमको विश्वास र भद्रगोल, विश्वासी हुँ भन्छन् तर भद्रगोल जीवन, मण्डली हो तर भद्रगोल। अनि यसलाई अनुशासनमा ल्याउनको लागि जब पावलले यो कुरो सुन्दछ एफिसीमा बसेर, उसलाई एकदमै ऊ पागल हुन्छ त्यसपछि भनौँ, र उसले बडो गाली गरेर लेखिएको यो पत्र हो। अब यो पत्र हाम्रो लागि कतिको सान्दर्भिक हुन्छ, हाम्रो मण्डलीमा खै कस्तो खालको विभाजन छ त्यो मलाई थाहा छैन, तरै पनि यो कोरिन्थीको मण्डलीको मात्र समस्या होइन, आज हामीसँग धेरै मेल खाँदछ। र यस किसिमले अब यो विश्वासीहरूलाई मण्डलीमा कसरी चाहिँ संगठित भएर कसरी परमेश्वरको महिमा गर्ने र मण्डलीको खास उद्देश्य के हो, विश्वासीहरू चर्चमा किन जानु पर्दछ भनेर देखाउनको लागि उसले यहाँनिर हामीलाई पहिलो कुरो म तपाईँको सँग राख्छु कि मण्डली शरीर हो, एक किसिमको युनिट हो, यसमा विभाजन हुनु कोरिन्थीको मण्डलीमा विभाजन थियो भन्दैमा त्यो सत्य होइन, त्यो असत्य हो। अनि त्यसलाई सत्यमा ल्याउनको लागि पावल त्यसपछि यहाँ यसरी भन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। शरीर एक छ, मण्डली पनि एक हुनु पर्दछ, अर्थात मण्डलीमा एकता हुनु पर्दछ। त्यहाँनिर विभाजन जुनसुकै प्रकारको त्यो किन नहोस्, विभाजन मण्डलीमा सुहाउँदै नसुहाउने कुरो हो। जातीय विभाजन हाम्रो देशको लागि सान्दर्भिक हुन सक्छ, यो क्रिसमसको बेलामा गाउँको हाम्रो मण्डलीमा हाम्रो पास्टर भाइले एउटा सूचना दिनुभएछ मण्डलीमा, आज हाम्रो क्रिसमसको भोज छ र धेरै गाउँलेहरूलाई उहाँले निम्तो दिनुभएको रहेछ र हामी सबैजना पहिलो चाहिँ पाहुनाहरूलाई आएर उहाँहरूलाई खाना दिने र त्यसपछि मात्रै हामीले खाने भनेर उहाँले सूचना दिनुभएको थियो। र हाम्रो मण्डलीमा अधिकांश यो दलित जनजातिबाट आएका छन् र त्यहाँनिर हाम्रो त्यो दमाई परिवारबाट आउनुभएका दाजुभाइहरूले चाहिँ ल यसले चाहिँ आज सबै बाहुनहरूलाई बोलाएको छ
यसकारण पहिला बाहुनले खाउन् भनेर हामीलाई चाहिँ त्यो उनीहरूसँग छुवाछुत राख्नको लागि यसले यस्तो सूचना दिएको भनेर झन्नै पास्टरलाई गएर पिट्न थालेछन्। गएर त्यो दलित जनजाति के सङ्घमा मुद्दा हालेछन्, यसले चाहिँ जात मण्डलीमा छुवाछुतको भेदभाव गर्यो भनेर। अनि पछि त्यो ती भएर सबै आएर हेर्दाखेरि त आखिर त्यो उनीहरूको आफ्नै किसिमको अर्थ लगाएर त्यहाँनिर एउटा अर्थको अनर्थ भयो। यस्तो किसिमको भेदभाव कतिपटक त उच्च वर्गकाले गरेका छन्, तर आज त निम्न वर्गबाट आएको भनेपछि हामी आफै त्यहाँ भेदभाव खडा गरेर त्यसको फाइदा लिन पनि खोजिरहेछन् मण्डलीमा। भेदभाव विभाजन मण्डलीमा आज आइरहेछ। अनि कतिपटक तपाईँले देख्नुहुन्छ अहिले धेरै ठाउँ काठमाडौँमै राई मण्डली, तामाङ मण्डली, गुरुङ मण्डली, यो पनि बाइबल यो होइन। अब भोलि गएर बाहुन मण्डली होलान्, छेत्री मण्डली होलान्, बाइबलमा मण्डलीमा कहिले पनि यस्तो किसिमको विभाजनलाई एकचोटि पनि सहमत दिएको छैन। हामी ख्रिस्ट येशूमा चाहे जस्तो सुकै जातवादबाट आएका मानिस किन नहौं, हामी एउटै परमेश्वरको सन्तान हौ। त्यहाँनिर आत्मिक एकता, सामाजिक एकता र हाम्रो सांगतिक एकता, संस्थागत एकता देखाउँदछ भने हामी एउटै शिरबाट नियन्त्रित भएका विभिन्न अङ्गहरू हौ। त्यहाँनिर तल्लो जात, मल्लो जात, यो जात, त्यो जात, यो धर्म, त्यो धर्म, यस्तो किसिमको विभाजन बाइबलले स्वीकार गर्दैन। अरे कोरिन्थीमा यो विभाजन थियो, जातवादको त थिएन, थियो भनौँ न हुन्छ, यहुदी र अन्य जातिको पनि त्यहाँ समस्या थियो। अनि त्यो बेलाको इतिहासमा हेर्नुहुन्छ भनेदेखि यहुदीहरूले अरू गैर यहुदीसँग छुवाछुतको भावना राख्दथे, सँगै बसेर खाँदैन थिए, र कतिपल्ट मण्डलीमा पनि त्यो देखा पर्न थालेको थियो। र दोस्रो विभाजन विशेष गरी कोरिन्थीमा चाहिँ धनी र गरिब, धनीहरूलाई चाहिँ विशेष त्यहाँनिर ठाउँ छ मण्डलीमा, गरिबको लागि कुनै प्रकारको त्यहाँ इज्जत छैन। र तेस्रो विभाजन चाहिँ अगुवाहरूको, म शरदको पक्षमा अथवा अर्को अर्कै पक्षमा, अर्को अर्कै पक्षमा, मण्डलीमा अगुवाहरूको पक्षमा पनि त्यहाँनिर मनमुठाव ल्याएर विभाजनहरू, म पत्रुसलाई पछ्याउँछु, म पावललाई पछ्याउँछु, म पलसलाई पछ्याउँछु, म ख्रिस्टलाई पछ्याउँछु, कोही त अति आत्मिक भएर म कोही मान्छेलाई नै पछ्याउँदैन, म त सो परमेश्वरलाई मात्र पछ्याउँछु। विभाजन थियो र मण्डली पहिलो कुरो यो एउटा आत्मिक एकता कायम गर्ने ठाउँ हो। मानव एकता केवल ख्रिस्टमा मात्र हामी समावेश गर्न सक्छौँ, अरू हरेक ठाउँमा हामीले देखेका छौँ। जतिसुकै प्रयास गरे, माओवादीले जतिसुकै प्रयास गरे पनि यो त्यति सजिलो विषय अझै पनि भएको छैन। जातभात सबै हामी केही पनि होइनौँ भनेर धेरै सङ्घर्ष गरेको हो माओवादीले, तर आज माओवादी स्वयं नै कतिपटक उनीहरूले त्यो माओवादीको झण्डा बोके तापनि भित्र चाहिँ त्यो परिवर्तन आएको छैन। र आत्मिक एकता यस किसिमले सम्पूर्ण मानव जाति, तपाईँ म तल्लो मल्लो, गरिब धनी, रातो गोरो कालो, कोही पनि केही छैन भन्नको लागि बाह्य हिसाबले त्यो सम्भव छैन, त्यो त भित्रबाट आउनु पर्दछ। जब आन्तरिक परिवर्तन हुँदैन, बाहिर जतिसुकै त्यसलाई जोड्न खोजे पनि त्यसले लामो समयसम्म स्थायित्व कायम गर्न सक्दैन। पावलले त्यसै कारण भन्दछ, मैले बडो हकारेर लेखेको पत्र हो कि हामीहरू शरीरलाई हेर त, एउटा आँखाले म त तेरो तोसँग मेरो कुनै सरोकार छैन भनेर टाउकोलाई भन्छ, हातले खुट्टासँग सरोकार छैन, खुट्टाले हातलाई सरोकार छैन भनेर भन्छ, अन्त तँभन्दा म ठुलो, मभन्दा त ठुलो, म मेरो यस्तो तेरो त्यस्तो भनेर यस किसिमको मतभेद तिमीहरूमा हुन्छ भनेदेखि तिमीहरू कहिले पनि ख्रिस्टको शरीर बन्न सक्दैनौ। तिमीहरू ख्रिस्टभन्दा बाहिरका मानिसहरू हो। ख्रिस्टमा भएको मानिसले कहिले पनि मण्डलीमा र ख्रिस्ट येशूमा एक अर्कासँग भेदभावको भावना राख्न सक्दैन। यो एउटा पहिलो कुरो, युनिट मण्डली चर्च एउटा युनिट मानव समाजमा भएको त्यो अन्तिम एकताको चित्रण देखाउनु पर्ने हो चर्चले। त्यसलाई त्यसै हिसाबले राखेर दोस्रो कुरो, यो मण्डली यस किसिमले एकबद्ध भएर बस्नुपर्छ, किनभनेदेखि यदि मण्डलीमा यो आत्मिक एकता छैन भनेदेखि त्यहाँनिर परमेश्वरको उपस्थिति हुँदैन।
जब तपाईँ र मेरो मन मिलेको हुँदैन, तपाईँ र मेरो आत्मिक हिसाबले एकले अर्कालाई सहन सकेको छैनौँ, एक अर्कालाई इज्जत दिन सकेको छैनौँ भनेदेखि त्यहाँनिर जुन प्रकारको अलौकिक शक्ति हाम्रो बिचमा आउनु पर्ने हो त्यो आउँदैन। त्यहाँनिर समाज हुन सक्छ, तपाईँले विभिन्न राम्रा कार्यक्रमहरू गर्न सक्नुहुन्छ, विभिन्न पैसा उठाएर धेरै ठुलो सामाजिक सेवा गर्न सक्नुहुन्छ, तर आत्मिक हिसाबले विभाजित मण्डलीमा कहिले पनि परमेश्वरको शक्तिको काम हुन सक्दैन। अब त्यसलाई अझ जोड दिएर भन्नुको लागि तपाईँले मत्तीको सुसमाचारमा हेर्नुहोस् त, जब हामीमा विभाजन हुन्छ त्यहाँनिर परमेश्वरको काम हुन सक्दैन। परमेश्वरको काम हुनको लागि मत्ती 18:20 हेरौँ। उन्नाइस र बीस पद, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। यो चाहिँ ख्रिस्ट येशूले चेलाहरूलाई दिनुभएको प्रतिज्ञा। यदि तपाईँहरूको बीचमा अलौकिक काम भएको देख्न चाहनुहुन्छ, प्रार्थनाको जवाब आएको देख्न चाहनुहुन्छ, बिरामीहरू चङ्गाई भएको देख्न चाहनुहुन्छ, अद्भुत किसिमले प्रभुले काम गरेको देख्न चाहनुहुन्छ भनेदेखि ख्रिस्ट येशू त्यहाँ हुनुपर्दछ। र प्रभु भन्छ जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। अनि त्यहाँ भन्छ तिमीहरू पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमति भई केही माग्यौ भने, तीनजना भयो भने मनमुटाव छिटै हुन्छ, कमसेकम दुईजना भयो भने चाहिँ अलिक सजिलो हुन्छ मिल्नको लागि। अर्थात् यहाँनिर प्रभुले यतिसम्म हामीलाई अनुग्रह गर्नुभएको छ कि पारिवारिक जीवन, कतिजना वैवाहिक जीवन बिताउनु भएको छ, यहाँनिर विवाह गरिसक्नु भएको छ, कति गर्नेवाला हुनुहुन्छ, संसारमा सबैभन्दा घनिष्ठ व्यक्ति भनेको को, तपाईँको नजिकको, तपाईँलाई वास्तविक रूपले नजिकबाट चिन्ने मान्छे को, श्रीमती र श्रीमान, त्यो बाहेक अरू मान्छेले तपाईँलाई सय त्यसरी चिन्न सकेको हुँदैन। त्यस्तो किसिमको घनिष्ठ सम्बन्ध र त्यो श्रीमान श्रीमती बीचमा जब यो आत्मिक एकता, शारीरिक एकता, मानसिक एकता भएर प्रार्थनामा तिनीहरू घुँडा टेक्छन् भनेदेखि त्यो परिवारमा प्रभुले उदेकको काम गर्नुहुन्छ, हरेक प्रकारका आशिषहरू त्यहाँ आउँदछन्। तर जब लोग्ने स्वास्नीमा मनमुटाव हुन्छ, रिस राग हुन्छ, कलह हुन्छ, झगडा हुन्छ, सिद्धि हो त्यसपछि, त्यहाँ कहिले पनि त्यो परिवारमा न त आनन्द, न शान्ति, न आशिष। त्यही कुरो मण्डलीमा पनि, मण्डलीलाई पनि प्रभुले लोग्ने स्वास्नीको सम्बन्धबाट दाँचेको छ। एफिसीको किताबमा हेर्यो भनेदेखि जसरी ख्रिस्टले ती मण्डली प्रेम गरेको छ, त्यसरी नै श्रीमानले पनि आफ्नो श्रीमतीलाई प्रेम गरोस्। अनि तलसम्म जाँदाखेरि हुन्छ, यो एउटा गजबको रहस्य हो जुन रहस्य ख्रिस्ट येशु र मण्डलीसँग सरोकार राख्दछ। यसकारण हामीहरू बीचमा पनि यो एकता हुनु आवश्यक छ। यो एकता बिना चाहिँ मण्डलीमा तपाईँ र मैले खेलेको भूमिका व्यर्थ जान्छ। पास्टरसँग चित्तै बुझ्दैन, पास्टरको विरोध गर्ने मन लागेको छ, त्यहाँ तपाईँले जतिसुकै आत्मिक स्वाङ पारे पनि काम लाग्दैन। अगुवाहरूमा एक किसिमको भनाबेरी, मनमुटाव, तभन्दा म ठुलो, मभन्दा त ठुलो, यस्तो किसिमको आत्मा छ। तर मण्डलीमा एकदमै गजब राम्रो गिटार बजाएर अगुवाई पनि गर्छ रे भाइले भनेदेखि काम लागेन। आत्मिक एकता बिना हामीले गरेको सेवा पनि अधुरो र व्यर्थै हुन सक्छ। किनभनेदेखि यो आत्मिक एकता मण्डलीमा हुनु परमेश्वरको योजना हो। यो 18 पदमा हेर्नुहोस्, अब कोरिन्थीकै किताबको हामीले पढेकै खण्डमा 18 यसरी भनेको, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। पहिलो कुरो पावलले भन्छ, मण्डली एउटा शरीर जस्तै एउटा युनिट हो, यो एक आत्मिक एकतामा बस्नुपर्ने हो। दोस्रो कुरो, यो हुनुको मुख्य कारण यो परमेश्वरको इच्छा हो, परमेश्वरले नै यो कुराहरू यस किसिमले राखिदिनु भएको छ। अब यसलाई अझै गहिरो रूपले हेर्नको लागि हामी हरेकले हाम्रो जीवनमा परमेश्वरले दिनुभएको उद्देश्य प्राप्त गर्न सक्नु, अथवा मलाई परमेश्वरले के कामको लागि बोलाउनु भएको छ भन्ने कुरा निश्चित रूपले जान्नु आवश्यक पर्दछ।
आफ्नो पहिचान थाहा नपाउँदाखेरि, म को हुँ भन्ने कुरा थाहा नपाउँदा, मेरो भूमिका के हो भन्ने कुरा थाहा नपाउँदा पनि कतिपय मण्डलीमा खटपट बढी हुन्छ। मलाई प्रभुले कुन प्रकारको सेवा गर्नको लागि बोलाउनु भएको हो भन्ने कुरा स्पष्टसँग थाहा नहुँदा पनि मण्डलीमा बढी मनमुठाव हुन्छ, मिसअन्डरस्ट्यान्डिङ, गलत समझदारीहरू त्यहाँ उत्पन्न हुन्छन्। तर यो परमेश्वरको इच्छा हो कि हरेक हात हातमा हुनु, आँखा यहाँनिर हुनु, आँखा पछाडि भइदिएको भए फेरि हामीलाई गाह्रो पर्थ्यो होला होइन। कतिजनाका बच्चा जन्मिन्छन् चार पाँचवटा खुट्टा भएको, अब परमेश्वरले दुईटा मात्रै खुट्टा दिएछ, अब म पाँचवटाले ममा खुट्टा सबैजना खुट्टा मात्रै हुँ भनिदिएको भए। मण्डलीमा यो एकता, अनेकतामा एकता परमेश्वरको इच्छा हो, र यो अनेकतामा एकता राख्नको लागि हामी प्रत्येकले त्यसपछि मलाई प्रभुले के बनाउन खोज्नु भएको छ, मेरो जीवनको उद्देश्य के हो। यदि म क्रिस्चियन हुँ भनेदेखि प्रभुले मेरो जीवनबाट के चाहनुहुन्छ, र त्यसपछि त्यो इच्छा अनुसार तपाईँले आफूलाई अगाडि लैजानुभयो भनेदेखि मण्डलीमा विभाजन आउँदैन। 25 पदमा हेर्नुहोस् त, त्यसैकै पहिलो कोरिन्थी 12:25 यस किसिमले परमेश्वरले राखेको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। शरीरमा बेमेल, पहिलो कुरो हामीले बुझ्नुपर्ने हो, आत्मिक एकता बिना त्यसलाई मण्डली भन्न मिल्दैन। दोस्रो कुरो, यो एकता अनेकतामा प्रभुको इच्छा अनुसार हुनुपर्ने कुरो हो, र यदि त्यस्तो किसिमको लक्ष्य लिएर हामी मण्डलीमा गयौँ भनेदेखि त्यसपछि त्यहाँ विभाजन आउँदैन, बेमेल आउँदैन। किनभनेदेखि फेरि बेमेल आएको ठाउँमा परमेश्वरको काम हुन सक्दैन, विभाजन भएको ठाउँमा परमेश्वरको रहस्य पनि तपाईँले मैले बुझ्न सक्दैनौँ, तितोपना बढी हुन्छ, क्रिटिसिजम, अर्काको हामी न्याय गर्न थाल्छौँ, अर्कालाई खसाल्न थाल्छौँ, प्रतिस्पर्धा गर्न थाल्दछौँ, र यस किसिमले जुन उद्देश्य अनुसार प्रभुले तपाईँले मलाई बोलाउनु भएको छ त्यो पुरा हुन सक्दैन। भाइ हाम्रो समय कतिसम्म हो? नत्र हामी धेरै, मैले कति बेला सिद्ध्याउनु पर्ने हो? 35:35 होइन। र त्यसो अहिलेको लागि यति मात्र याद गर्नुहोस् कि पौल प्रेरितले यो मण्डली स्थापना गरेको थियो बडो ठुलो आशा राखेर, नभन्दै प्रभुले उदयका काम पनि गर्नुभएको थियो त्यहाँनिर, अचम्मको काम। तर जब उहाँ त्यहाँबाट छोडेर जानुभयो, मण्डलीमा मनमुठाव आयो, प्रतिस्पर्धा आयो, एक अर्काको पक्ष र विपक्षमा कुरा गर्न थाल्यो, झुटा शिक्षकले त्यहाँ काम गर्न थाल्यो, लोभ र लालच पनि त्यहाँ पसे, अहंकार घमण्डले पनि त्यहाँ काम गर्यो, र मण्डली नराम्रोसँग विभाजित भयो। अनि यो विभाजित मण्डलीलाई एकीकृत बनाउनको लागि पावलले त्यसपछि यो पत्र लेख्नु भएको हो, र यसमा बडो गजबसँग जोड दिएर भन्नुहुन्छ कि यदि विभाजन छ भनेदेखि तिमीहरू ख्रिष्टका होइनौ, तिमीहरू ख्रिष्टको शरीरका बाहिरका मानिसहरू हो, किनभने शरीरमा विभाजित भएर बस्ने सम्भावना छँदैछन्, किनभने यो प्रभुको इच्छा नै होइन, यो प्रकृतिको चरित्र नै यस्तो होइन। जसरी शरीरमा हरेक अङ्गहरूले आफ्नो भूमिका निर्वाह गर्नै पर्दछ, त्यस्तै किसिमले मण्डलीमा पनि हामी हरेक विश्वासीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यो फाल्नुपर्छ। किनभनेदेखि यदि यो आत्मिक एकता छ भनेदेखि त्यसपछि तपाईँले त्यहाँनिर परमेश्वरबाट पाउनुपर्ने आत्मिक आशिषहरू पाउनुहुनेछ। त्यसपछि येशु ख्रीष्टलाई विश्वास गरेको अर्थ लाग्नेछ। त्यसपछि बल्ल तिमीहरू ख्रीष्ट येशूका चेला भएको कारण तिमीहरूको जीवनलाई देखेर, मण्डलीलाई देखेर अरू मानिसले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नेछन्। तर आज धेरै पटक मण्डलीमा भयंकर अनिकाल परेको छ यो आत्मिक एकताको, अनि मण्डली ख्रीष्टको सुसमाचारको एउटा वाहक अथवा माध्यम बन्नुको सट्टामा आज मण्डली चाहिँ सुसमाचारको भयंकर ठूलो बाधक भएको छ। चर्चमा गएपछि ए चर्चमा के जाने भनेर तपाईँ ट्याक्सी चढ्नुहोस् कोरियामा पनि, अनि ट्याक्सीलाई सोद्धाखेरि तपाईँ चर्चमा जानुहुन्छ भन्यो भनेदेखि आम सिरो
किन भन्दाखेरि त्यहाँ चर्चमा यस्तो यस्तो हुन्छ उस्तो नराम्रो कुराहरू मात्र त्यहाँ देखा पर्दछन्। र सुसमाचारको एकदमै ठुलो समस्या नै ख्रिस्टियनहरू नै भइदिएको छ, विभाजित मनस्थिति भएका ख्रिस्टियनहरू आत्मिक स्थान पत्ता नलगाइकन अन्धाधुन्ध जीवन बिताइरहेको कारण एक किसिमको त्यो टकराव आएको छ, इसाई समाजमा विभाजन आएको छ, मतभेद भएका छन्, र जसको कारण उनीहरू ख्रिस्ट येशूका असल चेला बन्नुको सट्टामा अरू मानिसले पनि ख्रिस्टलाई विश्वास गर्ने मौकालाई गुमाइदिएका छन्। महात्मा गान्धीले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, तिमीहरूको ख्रिस्टलाई त म मन पराउँछु तर तिमीहरूलाई चाहिँ म मन पराउन सक्दिन। ख्रिस्ट येशू त राम्रो मान्छे हो, ख्रिस्ट येशूले भनेका वचन पनि राम्रा हुन्, तर ख्रिस्टका चेलाहरू चाहिँ मलाई मन पर्दैन। तिमीहरू भन्छौ एउटा कुरो, गर्छौ अर्को कुरो। अनि यो समस्या कोरिन्थीमा पनि थियो। उनीहरू भन्छन् हामी ख्रिस्टको चेला हौ, मण्डलीमा आउँदाखेरि धनी र गरिबको सँगै बसोबास नहुने, धनीले गरिबलाई हेला गर्ने अनि गरिबले पनि धनीको विरोध गर्ने, यस किसिमले त्यति मात्र नभएर उनीहरू त झनै पवित्र आत्माले भरिएर अन्य भाषा अगमवाणी तपाईँले यहाँ हेर्नु भन्थ्यो, हामी साह्रै स्वर्गैसम्म पुगिसकेका मान्छे भन्ने ठानेको थिए। तर यस्तो स्थितिमा पावलले लेख्दछ यो असम्भव हो, तिमीहरू ख्रिष्टको शरीर होइनौ, यदि त्यहाँ विभाजन छ भनेदेखि तिमीहरू शरीरमा चल्ने मानिसहरू, पापको वशमा भएका मानिसहरू हौ, र तिमीहरूले आफ्नो स्थान पत्ता लगाएका छैनौ। र सरासर छिटै भन्दाखेरि मानिससँग एकतामा बस्न सजिलो कुरो चाहिँ होइन कि कसो, कहिले पनि कसैसँग मनमुटाव नभएर आउनु भएको छ कोही यहाँ? आमा बाउसँग तपाईँको आमा बाउ एकदमै स्वर्गदूत हुनुहुन्थ्यो, तपाईँको मनमा लागेको उहाँले भन्नुहुन्थ्यो, अनि तपाईँले पनि आमा बाउले भनेको हरेक कुरा तपाईँले स्वीकार गर्नुभयो, मान्नुभयो, कहिल्यै तपाईँले विरोध गर्नु भएन। कतिजना विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीमा कहिले पनि त्यो भन बहिरी भएन, एकदमै 100% तपाईँमा मिलाप। सामाजिक सङ्घर्ष वास्तविकता हो हाम्रो जीवनको। त्यस कारण एक दुईवटा पदहरू यो पावलले अरू मण्डलीमा पनि यसरी लेखेको थियो, बाह्र रोमीको 12 अध्यायमा हेर्नुहोस् त, अठार पदमा सत्र र अठार, हुन त माथि 9 पदबाट तलै पढ्नु पर्ने, तर कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, हुन सक्छ भने सबैसँग शान्तिमा बस। कहिलेकाहीँ अवश्य पनि तपाईँ र म चाहेर पनि कसैसँग शान्तिमा बस्न सक्दैनौँ, किनभने मान्छे हामीसँग कोही बोल्नै चाहँदैन, ऊ हाम्रो विरुद्धमै जान चाहन्छ भनेदेखि त्यसको त केही लागेन। तर यदि हाम्रो बसको कुरो हो भनेदेखि यो मण्डलीमा मात्र नभएर सबै मानिसहरूसँग, यदि सारा संसारका मानिसहरूसँग हामीले शान्तिमा मिलापमा बस्ने हो भनेदेखि त मण्डलीमा अझ बढी एक अर्काप्रति इज्जत र सम्मान हुनु आवश्यक छ। अनि त्यही कुरो तपाईँले फिलिपीको किताबमा जानुहोस्, त्यहाँ पनि हामी पाउँदछौँ। दुई अध्यायमा यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्मा केही संगति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। न मण्डलीमा शान्ति आउने हो, मण्डलीमा मिलाप आउने हो, मण्डलीमा आत्मिक एकता आउने हो भनेदेखि हामी कहिले पनि अहंकार र स्वार्थमा आधारित भएर चाहिँ सम्भव छैन। तपाईँ कसैसँग मिलापमा बस्न चाहनुहुन्छ भनेदेखि हामी आफैले आफूलाई नम्र बनाउनु अत्यन्त आवश्यक छ।
यहाँ त बडो स्वार्थ वा अहंकारमा केही नगर तर नम्रता साथ एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यदि यो अवस्था हाम्रो मण्डलीमा आउँछ भनेदेखि अवश्य पनि त्यहाँ विभाजन आउँदैन। तर एकले अर्कालाई दाँजेको खण्डमा कता कता हामीलाई म त योभन्दा राम्रो मान्छे हो, मेरो त योभन्दा बढी योग्यता छ, मैले त अझ राम्रो गरेको छु, मैले त यति वर्ष विश्वास गरिसकेको छु, म त यति धेरै भाषा बोल्ने मान्छे हुँ, मसँग यति शिक्षा छ, यस किसिमका स्वार्थ र अहंकारले मान्छेलाई सिधै विभाजनमा लैजान्छ। तर परमेश्वरको वचनले भन्छ यदि मण्डलीमा आत्मिक एकता आउने हो, यीशुलाई विश्वास गरे बापतको फल हामीले जीवनमा भोग्ने हो भनेदेखि हामी नम्र भएर एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठानेर शान्तिको बन्धनमा हामीले परिश्रम गर्नुपर्ने हुन्छ, एकता कायम गर्नै पर्ने हुन्छ। र यहाँ भन्नाले मतलब तपाईँकोमा विभाजन छ भनेर यो भन्नु खोज्या होइन, तर यदि यो एकता मण्डलीमा मात्र होइन यो त हाम्रो जीवनको शैली नै हुनुपर्छ। सकेसम्म तपाईँको हातमा तपाईँको बसमा हुन्जेलसम्म हरेक मानिससँग तपाईँको सम्बन्ध ठिक हुनुपर्छ। उनीहरूले नै तपाईँलाई दुष्ट बनाइदिन्छन् भने त्यो केही भन्नु छैन, तर क्रिस्टियनहरू जो विश्वासीहरू हुन्छन् हामीले कहिले पनि आफ्ना शत्रु छान्न सक्दैनौ, हामीसँग शत्रु छान्ने अनुमति छैन। प्रभुले भनेछ तिमीहरूलाई सताउनेको निम्ति के गर, प्रार्थना गर र सराप्नेलाई आशिष दे, तिमीहरूको शत्रुलाई के गर प्रेम गर। भने एउटा ख्रिस्ट येशूमा विश्वास गरेको विश्वासीले कहिले पनि शत्रु कमाउन अनुमति छैन, कसैलाई शत्रु भनेर सम्बोधन र सोच्न पनि उसले अनुमति पाएको छैन। तिमीहरूको शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ, उसको गोरु हराएको छ तिमीहरूले भेटायो भनेदेखि लगेर हुन घरमा लगेर जाँदाखेरि ए यसले पो चोरेर रहेछ भनेर उल्टै त्यसले आरोप लगाइदिन सक्छ, तापनि आफ्नो शत्रुलाई प्रेम गर, भलाइ गरेर खराबीमाथि विजय हासिल गर। यदि त्यो अवस्थाबाट हामी बाँच्यौँ भनेदेखि त मण्डलीमा त रहर लाग्दो दिन त्यसै आउने भयो, होइन र? त्यसै कारण तपाईँ र मलाई शत्रु छान्ने अनुमति छैन। अरू कसैले हामीलाई शत्रु बनाउँछन् भनेदेखि त्यो हाम्रो बसभन्दा बाहिरको कुरो हो, तर हामीले चाहिँ अरू मान्छेलाई यो मेरो शत्रु हो भनेर चाहिँ भन्न मिल्दैन। भने क्रिस्टियन क्रिस्टियन बीचमा त अझ कति गहिरो कुरो हुनुपर्ने हो। एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, इज्जत दिन। तपाईँलाई इज्जत चाहिन्छ भने अरूलाई पनि इज्जत दिन सिक्नुपर्ने हुन्छ, तपाईँलाई प्रेम चाहिन्छ भने अरूलाई पनि प्रेम दिन सक्नुपर्ने हुन्छ। हामीलाई तपाईँलाई कसैले बाटोमा भेज्दा हजुर नमस्कार भनेको तपाईँ सुन्न चाहनुहुन्छ भनेदेखि अरूलाई पनि त्यसरी भन्ने बानी बसाल्नुहोस्। कसैले तपाईँको दुःख कष्टमा आएर साथ दिएको देख्न चाहन्छ भने तपाईँले पनि कसैका दुःख कष्टमा साथ दिनुहोस् र त्यसपछि बल्ल तपाईँ र मेरो आफ्नो आत्मसन्तुष्टि पनि हामी महसुस गर्न सक्छौँ। तर आफ्नै स्वार्थकै लागि आफ्नै आत्मसम्मान आत्मै घमण्ड आफ्नै अहंकार स्वार्थमा हामी लागि रहेका छौँ भनेदेखि बिस्तारै बिस्तारै हामी मान्छेलाई मान्छेप्रति हामी रुष्ट हुँदै जान्छौँ, मानिस हामीप्रति रुष्ट हुँदै जान्छ र वास्तविक मित्रता हामी कहिले पनि अनुभव गर्न सक्दैनौँ। त्यसपछि यदि तपाईँका मित्र छन् भनेदेखि पनि स्वार्थमा उनीहरू पनि स्वार्थमा आधारित भएर तपाईँलाई मित्र बनाएको हुनसक्छ, भोलि तपाईँबाट केही फाइदा नहुने जस्तो कुरा देखेपछि उनीहरू तपाईँलाई बिर्सिदिन भन्न सक्छन्। त्यसै कारण सकेसम्म सबै मानिससँग प्रेम र शान्तिमा बस र त्यो गर्नको लागि एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, उनीहरूको वास्ता र फिक्री गर। कारण यदि त्यो गरेको खण्डमा त्यसपछि तिमीहरू विनाश हुने छैनौ, तिमीहरूमा मृत्यु आउने छैन। यो हातलाई मैले चलाउनुको सट्टामा माथि उचाले भने के हुन्छ तपाईँले देख्नु भएको छ होइन, कोही कोही जोगीहरूले हात उचालेर तपाईँको घरतिर आउँथे। पहिला पहिला हामी सानो हुँदाखेरि हरिद्वारबाट नजिकै पर्थ्यो सुदूर पस्यौँ, अनि त्यहाँबाट धेरै जोगीहरू मागेर आउँथे, कसैको हात उनीहरूले हातै चढाइदिएको देउतालाई, कहिले न अनि सुकिसकेको हुन्छ, चल्दै नचल्ने भइसकेको हुन्छ, मरिसकेको हात छ, चलाएन, त्यसले आफ्नो भूमिका प्रयोग गरेन, त्यसको निर्वाह गरेन। त्यस्तै किसिमले यदि हामी ख्रिस्ट येशूमा आएका मानिसहरूले आफ्नो जिम्मेवारी थाहा पाएर अनि त्यो जिम्मेवारीलाई नम्रतापूर्वक
इज्जत साथ आदर साथ हामी परमेश्वरलाई र त्यसपछि आफ्ना मित्रलाई सेवा पुर्याउन अगाडि जान्छौँ भनेदेखि त्यहाँ जीवन आउँछ, मृत्यु आउँदैन। विभाजनले मृत्यु ल्याउँछ। यो हात पनि काटिदिनु भयो भने मर्छ। त्यस्तै किसिमले मण्डलीमा पनि विभाजन आउने बित्तिकै त्यहाँ मृत्यु हुन्छ। संगतिको, प्रेमको, इज्जतको, आशिषको सबैको मृत्यु हुन्छ। जहाँ पाप हुन्छ त्यहाँ मृत्यु आउँछ। र विभाजन त्यस्तो किसिमको पाप हो जसले परमेश्वरको उपस्थितिलाई तपाईँबाट हटाइदिन्छ। ख्रिस्ट यसो त्यहाँ हुनुहुन्न। यहाँसम्म पनि प्रभुले भन्नुभएको छ कि यदि यहाँनिर भेटी उठाउँदै हुनुहुन्छ, भेटी उठाउँदाखेरि तपाईँले निकै मोटो रकम ल्याउनु भएको थियो प्रभुलाई चढाउनुको लागि, अनि मनमा हो फलानु व्यक्ति र मेरो सम्बन्ध ठिक छैन भनेदेखि प्रभुले भन्छ, यदि त्यतिखेर तिमीलाई त्यो याद भयो भनेदेखि पहिला त्यो भेटी त्यहीँ छोडेर गएर त्यो मानिससँग आफ्नो सम्बन्ध कायम गर, तिम्रो वशमा भए अनुसार त्यो ठिक गर, र त्यसपछि आएर भेटी चढाऊ, र बल्ल त्यो परमेश्वरले स्वीकार गर्नुहुनेछ। यदि यो आत्मा मण्डलीमा आइदियो भनेदेखि त मित्रहरू, त्यो मण्डली त धेरै शक्तिशाली मण्डली हुन्छ। त्यहाँ जीवन आउँछ। विभाजनले मृत्यु ल्याउँछ। भाइ फुटे, गुवार लुठे, त्यो त पुर्खाको उखान त हामी सबैलाई अनुभव भएकै हो। त हजारौँ वर्ष पहिलादेखि नै बाइबलले पनि हामीलाई त्यही देखाउँदै आएको छ। त्यस्तै किसिमले एकतामा जीवन छ, शक्ति छ, विभाजनमा मृत्यु छ। र मण्डलीमा पनि विश्वासको भूमिका चाहिँ त्यसकारण कसरी हुन्छ अब एकता कायम गर्ने? तपाईँको मण्डलीमा मानिलिउँ कुनैले नराम्रो काम गर्दैछ भनेदेखि त्यसको विरुद्धमा गएर त्यसको बारेमा कुरा काटेर त्यहाँनिर हुनु नहुएका रुमर्सहरू लाएर विभाजन ल्याउनुको सट्टामा कसरी हुन्छ अब त्यसको निराकरण गर्नुतिर लाग्ने? कसरी हुन्छ त्यो भाइलाई सम्झाएर, त्यो बहिनीलाई सम्झाएर हुन्छ कि अथवा प्रार्थना गरेर हुन्छ कि कसरी हुन्छ? मण्डलीमा जब विभाजन आउला जस्तो कुरो छ भनेदेखि एउटा असल विश्वासले त्यसमा साथ दिएर झन् ठुलो विभाजन ल्याउनुको सट्टामा त्यसलाई मिनिमाइज गरेर, त्यो समस्याको समाधान गरेर आत्मिक हिसाबले त्यहाँ आत्मिक एकता कायम गर्नु पहिलो हाम्रो भूमिका हो। ख्रिस्ट यसुमा विश्वास गरेको कारण हामी ख्रिस्ट यसुका शरीरका अङ्गहरू हौ, र यो अङ्गले त्यसपछि शरीरलाई घात हुने काम गर्दैन, शरीरलाई उपकार गर्नुपर्ने अवस्था हाम्रो आउँदछ। र त्यो गरेको खण्डमा हामी मृत्युमा जाँदैनौ। र दोस्रो कुरो, यसले हाम्रो जीवनमा परमेश्वरको आशिष ल्याउँदछ। यो बिना हामी कहिले पनि आशिषित हुन सक्दैनौँ। र पहिलो कुरो, एकता कायम राख्नु परमेश्वरको महिमाको लागि। दोस्रो कुरो, त्यसपछि एकले अर्कालाई वास्त गर्नु। पावलले नै भनेको कुरा हामी हेरेर अनि म बन्द गर्न चाहन्छु। एकले अर्कालाई वास्त, 25 पदलाई हेर्नुहोस् त। पहिलो कुरो, तिमीहरू विभाजन हुँदैनौ, विनाश हुँदैनौ, ताकि शरीरमा बेमेल नभएको खण्डमा तर अङ्गहरू एकले अर्काको निम्ति समान वास्ता राखुन्। अर्थात् त्यहाँनिर कसो कसो भएछ नेपाली ट्रान्सलेसन, यदि शरीरमा एकता, मण्डलीमा एकता छ भनेदेखि त्यसपछि हामी एकले अर्कालाई वास्ता गर्दछौँ। यो वास्ता भन्ने शब्द एहे विचार भन्ने मात्र होइन, यो सेवा गर्दछौँ, एकले अर्कालाई उचाल्दछौँ, एकले अर्कालाई बनाउँछौँ। तपाईँ जब कोही मानिसलाई हेर्नुहुन्छ भनेदेखि तपाईँमा दयाको दृष्टिकोण त्यहाँ हुँदछ। तपाईँ त्यो व्यक्तिलाई उचाल्न चाहनुहुन्छ, त्यो व्यक्तिलाई सहायता गर्न चाहनुहुन्छ। कसरी हुन्छ त्यो व्यक्तिको जीवनमा भलाइ तपाईँ देख्न चाहनुहुन्छ। कुनै मानिसको जीवनमा उन्नति भयो, त्यसले सफलता हासिल गर्यो, त्यसको जीवनमा आशिष आयो भनेदेखि तपाईँलाई भित्रपट्टि खुसी लाग्छ, ईर्ष्या लाग्नुको सट्टामा, ए त्यसले मात्रै गर, म पनि त गरेर देखाउँछु भन्नुको सट्टामा, ओहो प्रभु धन्यवाद, तपाईँले त्यसलाई आशिष दिनुभएको छ। र कोही दुःखमा परेको छ, कोही आपत विपद परेको छ भनेदेखि भित्रपट्टिबाट चोट लाग्नु पर्ने हुन्छ तपाईँको हृदयमा, ओहो यो भाइ, यो बहिनी, यो दाई दिदीलाई कसरी हुन्छ प्रभुमा अगाडि लैजाने होला। एकले अर्कालाई वस्त, त्यहाँनिर विभाजन भएपछि यो आत्मा आउँदै आउँदैन। जब आत्मिक एकता हुन्छ तपाईँ एक अर्काको वस्त गर्नुहुन्छ। येशु ख्रिस्टले हामीलाई एक अर्काको वास्त गर्न बोलाउनु भएको छ। सुरुमै पहिलो आदमका सन्तानले जब आफ्नो भाइलाई मार्दाखेरि प्रभुले के भनेको थियो उसलाई, तेरो भाइ कहाँ छ? अनि उसले भन्छ कि म मेरो भाइको गोठालो हुँ।
अनि त्यो एक किसिमको प्रश्न हो, अनि जसको जवाबमा यस हो तिमी तिम्रो भाइको गोठालो। हामीले एक अर्काको वास्ता गर्नुपर्ने हुन्छ मित्रहरू। पहिलो कुरो मण्डलीमा एकता कायम राखेर त्यसपछि अरू विश्वासीहरूको वास्ता गर्नुपर्नेछ। यहाँ धेरै दान वरदानका कुरा गरिएको छ, अन्य भाषा अगमवाणी इत्यादि, यी सबैको मुख्य उद्देश्य चाहिँ एकले अर्कालाई निर्माण गर्नु, बनाउनु, उचाल्नु। त्यहाँ यस्ता विश्वासी पनि छन् जो निकै अगमवाणी बोल्छन् अन्य भाषा, तर बाहिर मण्डलीबाट बाहिर गएपछि उनीहरू अर्काको जीवनमा अन्धकार ल्याइदिन्छन्। जतिसुकै अन्य भाषामा बोल्नुहुन्छ तपाईँ, यदि एक अर्काप्रतिको वास्ता गर्ने भावना तपाईँमा छैन भनेदेखि मित्रहरू, त्यसले जुन प्रकारको उद्देश्यद्वारा दिएको अगमवाणी अन्य भाषा थियो त्यसले काम गरेन। जब कोही विश्वासी कमजोर छ तपाईँलाई कस्तो लाग्छ? तपाईँको अगुवाको जीवनमा दुःख आएको छ कस्तो लाग्छ? तपाईँको साथी इष्ट मित्र अप्ठ्यारो स्थितिमा छ तपाईँलाई कस्तो लाग्छ? मेरो तागत बलले भ्याएसम्म प्रभु म यसलाई बनाउन चाहन्छु, सहायता गर्न चाहन्छु। दुई तिन दिन अगाडि म र मेरो श्रीमती एउटा कोरियन चर्चमा गएको थियौँ बिहानको प्रार्थनामा। हाम्रो पछाडि एकजना त्यही 18-20 वर्षको जवान बहिनी थियो, कोही पनि थिएन हामीभन्दा पछाडि, त्यो मात्रै बसेको थियो। अनि उसमा एक किसिमको त्यो उकुस मुकुस, कहिले उठ्छ कहिले बस्छ, कहिले भुइँमा घुँडा टेक्छ कहिले कुर्सीमा घुँडा टेक्छ, कहिले बाहिर जान्छ कहिले भित्र आउँछ, त्यो देख्दाखेरि यो व्यक्तिभित्र बडो ठुलो द्वन्द्व छ। 18-19 वर्षको, बिहान 4-4:30 बजे मण्डलीमा जानु, त्यसपछि बस्नै नसक्नु, रोएको छ। त्यो देख्दाखेरि भित्रपट ओ अब भाषा पनि आउँदैन त्यति राम्रो, के गर्ने त? गएर म र श्रीमतीले हात राखेर समातेर प्रार्थना गर्दाखेरि कमसेकम त्यो बहिनी पछि शान्त भएर बसिरहेको थियो। जब तपाईँ अरू विश्वासीहरू आपत विपदमा परेको देख्नुहुन्छ, जो बाटो बिराएर गइरहेको देख्नुहुन्छ, त्यति बेला तपाईँ र मेरो देहमा चोट लाग्नु पर्दछ। कारण मण्डलीमा विश्वासको भूमिका एकले अर्काको वास्ता गर्नु हो, एक अर्काको गोठालो बन्नु हो। यहाँ त हामी न्याय गर्न चाहिँ छिटै अगाडि जान्छौँ, वास्ता गर्न चाहिँ हामी कहिले पनि अगाडि जाँदैनौ। मण्डलीको समस्या, कुनै विश्वासले व्यभिचार गर्यो भने चाहिँ त्यसको ढ्याङ्ग्रो छटाएर हामी दुनियाँ झ्याली पिटिदिन्छौँ। तर त्यो व्यक्तिलाई कसरी हुन्छ प्रभुमा फर्काउने, त कसरी त्यसलाई फर्काउने, कसरी त्यसलाई परमेश्वरको बाटोमा लैजाने, त्यो अवस्था आउँदैन हामीलाई। कसैले जाँड रेसी खाएको थियो भनेदेखि हामी गएर दुनियाँ कान फुकिदिन्छौँ, तर अवस्था गर्नको लागि चाहिँ हामीलाई अगुवाई आउँदैन। तर वास्तवमा मण्डलीमा विश्वासको भूमिका चाहिँ एक अर्काको अवस्था गर्नु, ताकि त्यो व्यक्ति फर्केर आओस् र उसले आफ्नो जीवनमा असल दिन देख्न सकोस्। आमेन। तपाईँहरू मेरो पहिलो कुरो कायम गर्नु पर्यो मण्डलीमा एकता। यदि त्यो यहाँ त मनमुटाव छ भनेदेखि अब हाम्रो पहिलो जिम्मेवारी कसरी हुन्छ त्यसलाई मिनिमाइज गरेर एकता कायम गर्नु पर्यो। त्यो छैन भने प्रभुको उपस्थिति हुँदैन, यसले हामीलाई पनि घाटा लाग्छ। तपाईँले भयो म त प्रभुमा ठिक छ, मेरो सम्बन्ध प्रभुसँग ठिक छ, मेरो सम्बन्ध पास्टरसँग पनि ठिक छ, मेरो सम्बन्ध अरू विश्वासीसँग पनि ठिक छ, तर अरू विश्वासीहरू छन् जो पास्टरलाई मन पराउँदैन अथवा एक अर्कालाई मन पराउँदैन, मण्डलीमा आउँदाखेरि पनि गमक्क बसेर उनीहरू चाहिँ एकदमै त्यो के चाहिँ गर्दो रहेछ यसले भनेर हेरी मात्रै राख्छन् भने त्यस्तो ठाउँमा प्रभुको उपस्थिति हुँदैन भने त्यहाँ तपाईँलाई पनि त्यो आशिष नआउन सक्छ। किनभने हामी त सबै शरीरका एउटै अङ्ग, एउटा अङ्गमा चोट लाग्यो भने त्यसको असर सबैमा पर्दछ। त्यसै कारण पहिलो भूमिका जसरी हुन्छ एकता कायम गर्नु। जातभातको कुरो क्रिस्चियनहरू पहिलो हुनुपर्छ, हामीले माओवादीलाई धन्यवाद दिनुपर्छ, तर माओवादीभन्दा कैयौँ हजार वर्ष पहिला बाइबलले हामीलाई हामी एउटै परमेश्वरको सन्तान, धनी गरिब यो पनि मण्डलीमा सुहाउने कुरो होइन, शिक्षित अशिक्षित यो पनि मण्डलीमा सुहाउने कुरो होइन, पुरुष स्त्री यो पनि मण्डलीमा सुहाउने कुरो होइन, देशी विदेशी यो पनि मण्डलीमा सुहाउने कुरो होइन। मण्डली परमेश्वरको सन्तान भएको एउटै परमेश्वरको परिवार हो। आमेन। र दोस्रो कुरो वास्ता गर्नु पर्यो मण्डलीका विश्वासीहरूलाई, एकले अर्काको भारी बोक भनेको छ अर्को ठाउँमा, एकले अर्काको भार उठाइदेऊ। कोही थिचिएको छ भनेदेखि गएर हात लगाइदिनुहोस्, उठाइदिनुहोस् एकले अर्कालाई हिँड्नको लागि। अहिले यी दुईवटा कुराहरू तपाईँको सामने राख्छु र यी दुईवटा कुरा तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुभयो भनेदेखि तपाईँको भारी प्रभुले उठाउनुहुन्छ, तपाईँको जीवनमा उदेकका काम प्रभुले गर्नुहुन्छ। र बाइबलले भन्छ जहाँ दुईजना मेरो नाउँमा एकैसाथ
एकै मनको भएर केही कुरो माग्छन् भनेदेखि त्यसपछि म त्यो तिनीहरूलाई दिनेछु। परमेश्वरको प्रार्थनाको जवाब त्यो मण्डलीमा आउँदछ, परमेश्वरको आशिष त्यो परिवारमा आउँदछ, र त्यहाँ आउने हाम्रा गैर इसाई मित्रहरूले पनि त्यसपछि जीवन देख्नेछन्, मृत्यु होइन। र जब उहाँहरूले हामीलाई हेर्नेछन्, हामीलाई छिछि र दुरदुर भन्नुको सट्टामा महात्मा गान्धी जस्ता व्यक्ति जन्मनुको सट्टामा मार्टिन लुथर जस्ता व्यक्तिहरू जन्मन्छन् त्यसपछि, र त्यो चाहिँ हाम्रो जिम्मेवारी। त्यहाँ मण्डलीमा विश्वासको भूमिका धेरै ठुलो छ, गहन छ। हामी त ख्रिस्ट यीशुका प्रतिबिम्बहरू हौ, यही पत्रमा लेखेको छ, तिमीहरू त पवित्र आत्माले लेखेका पत्रहरू, तिमीहरूलाई पढ्नेले परमेश्वरलाई चिन्नुपर्ने हुन्छ, तिमीहरूलाई देख्नेले परमेश्वरलाई देख्नुपर्ने हुन्छ। तिमीहरूसँग त बाइबल छ, तर गैर इसाईहरूसँग बाइबल छैन। उनीहरूले पढ्ने बाइबलहरू तिमीहरू नै हो। तिमीहरूको जीवन देखेको खण्डमा उनीहरूले कि त प्रभुलाई स्वीकार गर्नेछन्, कि त प्रभुलाई इन्कार गर्नेछन्। त्यसै कारण त्यो गहन जिम्मेवारी विश्वासीको छ मण्डलीमा मित्रहरू। आमेन।